हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज मिति 2077 असार 15 अर्थात् जुन 29 डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? अप्सनहरू छन् जेठ 15, असार 15, साउन 15 र भदौ 15। यसको राइट आन्सर हो अप्सन बी अर्थात् असार 15। राष्ट्रिय धान दिवस असार 15 मनाइन्छ र यो दिवस मनाउनुको उद्देश्यको कुरा गर्दाखेरि किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले मुलुकभरि असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको हो। नेपालले विक्रम सम्बत 2061 सालदेखि असार 15 धान दिवसका रूपमा मनाउँदै आएको छ। कृषिमा परनिर्भरता बढ्दै गएका कारण उत्पादकत्व बढाउने उद्देश्यले नेपालमा धान दिवस मनाउन थालेको हो र यस वर्षको धान दिवसको मूल कार्यक्रम बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 8 धोबिनीपुरमा गरिने भएको छ। र साथीहरू, यस वर्षको धान दिवसको नारा धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चामल आयातमा न्यूनीकरण तय गरिएको छ। त्यस्तै गरी असार 15 दही चिउरा खाने दिन भनेर पनि चिनिन्छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 1 लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ, हालै भलिबलको प्रमुख प्रशिक्षकमा कसलाई नियुक्त गरिएको छ? अप्सनहरू छन् प्रज्वल बहादुर सिंह, जगदीश भट्ट, सुदेश कुमार रिमाल, मानबहादुर श्रेष्ठ। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् प्रज्वल बहादुर सिंह। हालै भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंहलाई नियुक्त गरिएको छ। गत असार 10 गतेको सदस्य सचिव स्तरीय निर्णयअनुसार सोही मितिदेखि लागू हुने गरी उनलाई प्रमुख प्रशिक्षकमा नियुक्त गरेको हो। र साथीहरू, 2052 सालमा सहायक प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सिंह 2064 सालमा प्रशिक्षकमा बढुवा भएका थिए। त्यस्तै गरी बर्मा स्पोर्ट्स क्लबबाट भलिबल खेल्ने सिंह आफ्नो समयका निकै नै राम्रा खेलाडी गरिन्थे। र साथीहरू, यो थियो प्रश्न नम्बर 2 लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ, हिजो अर्थात् 2077 असार 14 दिन मदन भण्डारीको जन्मजयन्ती मनाइएको छ। अब भन्नुहोस् उक्त जन्मजयन्ती उनको कतिऔँ जन्मजयन्ती हो? अप्सनहरू छन् 69, 68, 67 र 66। यसको राइट आन्सर हो अप्सन ए अर्थात् 69। हिजो मनाइएको मदन भण्डारीको जन्मजयन्ती 69 जन्मजयन्ती रहेको छ। भण्डारीको जन्मजयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आयोजना गर्ने कार्यक्रममा गरेको कार्यक्रममा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेको थियो। विक्रम सम्बत 2009 असार 14 गते ताप्लेजुङ जिल्लाको ढुङ्गे सागोमा आमा चन्द्रकला र बुवा देवी प्रसादका माइला छोराका रूपमा मदन भण्डारीको जन्म भएको थियो। र साथीहरू, विक्रम सम्बत 2050 जेठ 3 गते पार्टीको कामको सिलसिलामा पोखराबाट चितवन जाने क्रममा दासढुङ्गा दुर्घटनामा मदन र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। भण्डारी त्यति बेला 41 वर्ष उमेरका मात्रै थिए। उनी नेपालको राजनीतिक वृत्तमा वादको नवीन प्रयोगकर्ता, विचारक तथा जनताको बहुदलीय जनवाद सिद्धान्तका प्रवर्धक रहेका थिए। सोही कारण उनलाई जननेता मान्ने गरेको थियो। र साथीहरू, यो थियो प्रश्न नम्बर 3 लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ, विश्व दुबी दिवस अर्थात् वर्ल्ड भिटिलाइगो डे कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 22, जुन 23, जुन 24 र जुन 25।
साथीहरु यसको राइट आन्सर हो अप्सन डी अर्थात जुन 25। जुन 25 मा वर्ल्ड भिटिलाइगो डे अर्थात विश्व दुबी दिवस मनाइन्छ। भिटिलाइगो अर्थात दुबी छालाको रोग हो। यो मेलानोसाइट्स भन्ने तत्त्वको विनाशका कारण हुने गर्दछ। मेलानोसाइट्स भनेको एउटा यस्तो सेल हो जसले स्किन पिगमेन्ट उत्पादन गर्दछ। यसले छालामा धब्बाहरू पैदा गर्छ र यो रोग देखिँदा छालाका कपालहरूलाई सेतो बनाएर वा नबनाएर प्रस्तुत हुने गर्दछ। भिटिलाइगो विश्वव्यापी जनसङ्ख्यामा हेर्दाखेरि 1-2% जनसङ्ख्यामा देखिएको पाइन्छ। र साथीहरू वर्ल्ड भिटिलाइगो डे अर्थात् विश्व दुबी दिवस मनाउनुको उद्देश्य भनेको भिटिलाइगोको बारेमा विश्वव्यापी चेतना जगाउनु रहेको छ। र यो थियो प्रश्न नम्बर 4 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको अन्तिम अर्थात् 5 औँ प्रश्न। आजको यस सोको 5 औँ प्रश्न यस प्रकारको रहेको छ। उसुका राष्ट्रिय खेलाडी बिरमान लामाको निधन कहिले भयो? अप्सनहरू छन् 2077/14, 2077/13, 2077/12 र 2077/11। साथीहरू यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् 2077/14। उसुका राष्ट्रिय खेलाडी बिरमान लामाको निधन 2077/14 का दिन भएको हो। काभ्रे फ्लान्चोकको बेथानचोक स्थित निवासमा उनी आइतबार बिहान मृत अवस्थामा फेला परेका थिए। क्योकुसिन कराँतेबाट खेलकुद यात्रा सुरु गरेका बिरमान पछिल्लो समय उसुमा आबद्ध रहेका थिए। उनले राखेपा च्याम्पियनसिपमा स्वर्ण पदक जितेका थिए। त्यस्तै गरेर घरेलु प्रतियोगितामा त्रिभुवन आर्मी क्लबबाट खेल्दै आएका थिए। र साथीहरू यो थियो प्रश्न नम्बर 5 का लागि सम्बन्धित जानकारी। यसरी आजको हाम्रो डेली करेन्ट अफेयर सो यहीँ सकिन्छ पनि। र साथीहरू भोलि हामी फेरि नयाँ अर्को डेली करेन्ट अफेयर सोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।